आफू गरी खान सक्नु पर्छ भारतको गुलामी हुनु हुँदैन रातो रातो रगत रिपको पिउनु हरदम तयार मेरो मेरो प्रिय खुकुरी हो हेर भाइ होस्यार भने भारतीय भिजिलान्तेहरुको दिमागमा यति भए पनि परोस भनेर यदि नरेन्द्र मोदी आपको पता नै यता हाम्रो साथ आए एक एक करके आपको हम प्रमाण देंगे नेपाल कब से कहाँ से नेपाल का सीमाना कहाँ तक है हम सब आपको भारत राजाले राज्य गरेको ठाउँ कहाँ हो भनेर हामीलाई प्रमाण हाम्रो पुराणले भन्दैन यिनीहरूले हामीलाई उल्लु बनाउने दिन रात हाम्रा नेताहरू तिमीहरू धर्मशास्त्र पढ अर्क साम्पाङको जस्तो श्रमदान गर्नुपर्छ त्यो बाटा बाटामा खोर्सानी र बिरुवाहरू रोप्नुपर्छ त्यो भगाउनुपर्छ अब त्यहाँ जम्मै भेला भएर भारतको झन्डा मोदीको पुतला दहन गर्नुपर्छ त्यहाँ शङ्ख बजाएर अब हामी बालेन्द्रलाई साथ दिँदैछौँ मेयरलाई साथ दिनको लागि एम्बेसी घेर्ने तयारीमा छौँ धर्मगुरु होइन उहाँ धामी हो धामी कुलको धामी कि के हो लठकहरूले कमाउ धन्दा चलाउनका निमित्त बनाइएका फिल्महरू हुन् त्यो फिल्मको अर्थै छैन र नेपाललाई बारम्बार प्रहार गर्ने भारतीयहरू उनीहरूको दादागिरी ज्यादै भइरहेछ कचौरा थापेर हिन्दू राष्ट्र भइहाल्छ कि भनेर आश गरेर बसेको थियौँ र हाम्रा बुढा नेताहरूले गर्दाखेरि नेपाली जनता बारम्बार हेपाइमा परिरहेको छौँ अब यो नरेन्द्र मोदीलाई गाली गर्नुभन्दा पनि भारतीय जनताहरूलाई गाली गर्नुभन्दा पनि नेपालका यी बुढा यी नेताहरूलाई भगाउनुपर्छ भिजन नभएका नेताहरूलाई भगाउनुपर्छ अलिक देशप्रेमी हतो वा प्राप्ति स्वर्गम जित्व वा मोक्षसे महिम तस्मा दुतिष्ट कुन्तेह युद्धाय कृत निश्चय भन्ने खालका ती युवाहरूले देश चलाउनुपर्छ ती पुरुषहरूले देश चलाउनुपर्छ तब भारतको गुलामी बन्न चाहनु हुँदैन म चतुर धामी हुँ चतुर फटा चतुर हो फटा भन्दिनँ म हामी नेपाली चाहिँ फटा हौ अज्ञान तिम्बिरान दस्य ज्ञानञ्जन सलाकया चक्षुरन मिलितम एन तस्मै श्री गुरवे अकार रूप अन्धकार रूपी अध्ययारोबाट तपाईँलाई उज्यालोमा जसले दोहोऱ्याउँछन् ती हुन् गुरु भने तिमीले गेरु वस्त्र त्यहाँ लगाउने होइन अब गएर मुक्तिनाथमा गएर ध्यान साधना गरेर तिमी प्रचण्ड गएर बस यो देशलाई हिन्दू राष्ट्र बनाऊ भारतीयहरूले हामीलाई हेपिरहँदा तिमी अझै त्यही भारतमा गएर शनिदान गरेर लिएर आउने मुर्रा भुइँसी शनिदान लिएर आ भारतका केही सामान पनि नेपाल नल्याउने नेपालको पनि केही नदिने यिनीहरू मात्रै छैनन् हामी चिनको नाका खोलाउँ न किन किन चल्दैन अर्क साम्पाङ जस्ता श्रमजीवीहरू यो देशमा जन्मिसकेका छन् अब भारतको नाकाबन्दीबाट हामी डराउँदैनौँ किन हामीसँग अब बिजुलीबाट चल्ने चाहिँ गाडीहरू उत्पादन भइसकेका छन् तिनीहरूको पेट्रोल नभए पनि चिनले हामीलाई सहयोग गर्छ त्यतिले नपुगिसकेपछि हाम्रा नेपाली दाजुभाइहरू राजा महाराजहरूले राणाहरूले लु तिमीहरू गरी खाओ न त अलिकति भनेर हाम्रो पनि भूमि दिएको गरी खाउन् भनेर दिएको भूमि हो त्यो बुझ्नु नि हामी नेपाली एकदम दानी छौँ अब तपाईँले तपाईँको खुट्टामा उभिएर भारतले नाकाबन्दी लगाउँदैन हामीले लगाएर भए पनि हामी हाम्रो सिपमा मार्नुपर्छ हामीले हाम्रो तरिकाले अगाडि चल्नुपर्छ यो सिद्धान्त लिएर अब हिँड्नुपर्छ बालेन्द्रलाई साथ दिउँ हुँदैन यिनीहरूले बारम्बार हामीलाई लात हान्ने काम गरिरहेका छन् एक पछि अर्को घटना आइरहेछ अब हिन्दी फिल्म बालेन्द्र शाहले जस्तो भने जस्तो अब हिन्दी फिल्मै चल्न नदिने यदि यसको विपक्षमा नेताहरू गयो भने अब युवाहरू उठ्नुपर्छ नेताहरूलाई चाहिँ घरबाट लखेटेर भारततिरै पठाउनुपर्छ अनि देश बालेन्द्र हर्कर जस्ता मान्छेलाई चलाउनु दिनुपर्छ धीरविद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम चौचमिन्द्रिय निगृह धीरविद्या सत्यम क्रोध दशकम धर्म लक्षणम भन्छ यही होला श्लोक यदि गल्ती छैन भने नि यदि उहाँले कान ठिक पार्नु भएको हो आँखा देख्ने बनाउनु भएको हो भने उहाँ कहिले भाग्नुहुन्न 300-400 वर्ष अगाडि भनेको छ ऊ जन्मे थियो 300-400 वर्ष अगाडि थिएन नि जन्मेको 25-26 वर्ष भए होइन 300-400 वर्ष अगाडिको सङ्घ 2 घन्टा आराम हुन्छ त्यस पछाडि मेरो चिना हेर्ने मान्छे आउनु भने म 5 बजीसम्म हेरिदिन्छु 5 बजीदेखि 7 बजीसम्म पढाउँछु 2 घन्टा फेरि मेरो आफ्नो अध्ययन चल्छ अनि यसरी मेरो दिनहरू बित्छन् र आजसम्म मसँग जोडिनु भएको भक्तजन अहिलेसम्म 2 वर्षको आजसम्म जोडिराख्नु भएको धृति क्षेमा दमस्ते हम शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम यी 10 प्रकारका धर्मका लक्षण हुन्छन् दर्शकिन पछिल्लो समयको नेपालमा भइरहेको घटनाक्रमलाई लिएर आज हामीसँग कुराकानी गर्नको लागि गुरु खगेन्द्र हुनुहुन्छ हजुर स्वागत छ जय श्री राम केमा व्यस्त हुनुहुन्छ अहिले म यस्तै आफ्नै काममा भन्नुपर्छ भर्खर केदारनाथ गयो आयो बिरामी भयो आराम गरियो त्यस्तै हुन्छ ओके केदारनाथ जानुभयो तपाईँ जसरी अहिले तपाईँ गुरु पनि हुनुहुन्छ धर्ममा धेरै आस्था राख्नुहुन्छ अहिले पछिल्लो समय एउटा भारतीय चलचित्र आदि पुरुष भन्ने एउटा चलचित्रमा जानकीमा जुन सीता
नेपाल छोड्यो हैन भन्ने त्यहाँ एउटा त्यहाँ भनौँ त्यहाँ डायलग चाहिँ छ त्यो चाहिँ ठ्याक्क के हो भन्ने चाहिँ यो बारेमा अलिकति ती हरिलठकहरूले कमाउ धन्दा चलाउनका निमित्त बनाइएका फिल्महरू हुन्। त्यो फिल्मको अर्थै छैन र नेपाललाई बारम्बार प्रहार गर्ने भारतीयहरू उनीहरूको दादागिरी ज्यादै भइरहेछ र नरेन्द्र मोदीलाई हामीले धेरै राम्रो ठान्थ्यौँ। नरेन्द्र मोदी भारतको प्रधानमन्त्री भइरहँदा नेपालमा हिन्दू राष्ट्र फर्किन्छ कि भनेर हामी एउटा केही थापेर कचौरा थापेर हिन्दू राष्ट्र भइहाल्छ कि भनेर आश गरेर बसेको थियौँ। तर यिनीहरू आश होइन, यिनीहरूले त हामीलाई झन् लात हान्न थाले होइन। यो गरिरहँदा हाम्रो मन दुखेको छ तर नरेन्द्र मोदीलाई यति कुरो थाहा छैन कि जानकी कसकी छोरी हुन् र त्यो फिल्म बनाउने जो छ है यिनीहरूलाई थाहै थाहा भए नेपाललाई बारम्बार हेपिएको छ। किन हेपिन्छ भने नेपालका बुढा नेताहरूले गर्दा हामी हेपिएको होइन। बालेन शाह जतिको हुनु भने त यिनीहरूले हामीलाई नहेप्ने रहेछन् होइन, हेप्न पनि पाउँदैनन्। र हाम्रा बुढा नेताहरूले गर्दाखेरि नेपाली जनता बारम्बार हेपाइमा परिरहेको छौँ। अब यो नरेन्द्र मोदीलाई गाली गर्नुभन्दा पनि, भारतीय जनताहरूलाई गाली गर्नुभन्दा पनि नेपालका यी बुढा यी नेताहरूलाई भगाउनुपर्छ, भिजन नभएका नेताहरूलाई भगाउनुपर्छ। अलिक देशप्रेमी हतो वा प्राप्स्यति स्वर्गम जित्व वा मोक्षसे महिम तस्मा दुतिष्ट कुन्तेह यो दायकृत निश्चय भन्ने खालका ती युवाहरूले देश चलाउनुपर्छ, ती पुरुषहरूले देश चलाउनुपर्छ। तब भारतको गुलामी बन्न चाहनु हुँदैन। र एउटा कुरो विवाद चलिरहेछ, भारतको संसद भवनभित्र नेपालको नक्सा र दुईवटा जिल्ला समावेश गरियो भनेर। भारत भन्ने शब्द कहाँबाट, देश कहिलेबाट सुरु भएको भन्ने यहाँका नेताहरूलाई नै थाहा छैन वास्तवमा, किनकि यिनीहरूले धर्म मासेर नेता भएन। अजनाब खण्ड भन्ने थियो त्यतिखेर, अजनाब खण्डभित्र चाहिँ भरत राजाले चाहिँ राज्य गरेका हुन्। पछि आएर अजनाब खण्डमा भरत राजाले राज्य गरिसकेपछि त्यही भरतको नामले चाहिँ भारत नाम राखिएको। भरत कहाँ कहाँ हुन्? कालन्जर नाम गरेको पर्वत भनेको कालीगण्डकी मुक्तिनाथ क्षेत्रमा पर्छ यो पर्वत। मुक्तिनाथको धाममा आएर चाहिँ तपाईँको दिव्य ध्यान साधना गरेर चाहिँ कसरी देश चलाउने, कसरी चाहिँ यो अजनाब खण्ड चलाउने भन्ने भिजनसहित चाहिँ भरत राजाले चाहिँ आफ्नो राज्य चलाएका हुन्। हतवातालमा जे बोल्दिने त्योभन्दा अगाडिदेखि नेपाल थियो, सत्ययुगदेखि नेपालको चाहिँ तपाईँहरूको भेटिन्छ हिमवत खण्डमा, स्कन्द पुराणको हिमवत खण्डमा तपाईँको नेपाल कहिलेदेखि थियो र कुन जमानादेखि थियो सत्ययुगदेखि भएका प्रमाणहरू भेटिन्छन्। यदि नरेन्द्र मोदी आपको पता नै यता हाम्रा साथ आए एक एक करके आपको हाम प्रमाण दिङ्गे नेपाल कब से कहाँ से नेपालका सिमाना कहाँ तकै हाम सब आपको मैले हिन्दीमा बोल्नुको कारण यी भारतीय भिजिलन्तेहरूको दिमागमा यति भए पनि परोस् भनेर। यिनीहरूले जहिले हामीलाई हेप्न पाउँदैन, नभए नेपाल हो भारत छैन, नेपालै हो त्यो। यदि कसैले प्रमाण खोज्न मसँग आउँछन् भने भारत देश अजनाब खण्डबाट छुट्टिएको हो। अजनाब खण्ड भनेको अहिलेको जति पनि सार्क राष्ट्रहरू छन् त्यो भित्रको नेतृत्व नेपाल देशले गर्थ्यो। नेपाल देशमा साधना ध्यान गरेका एउटा भरत राजाले गर्थे अनि भरत राजाको नामबाट चाहिँ भारत राखिएको। यिनीहरूले हामीलाई उल्लु बनाउन खोज्दा हामी उल्लु हुन्छौँ? हामीले धर्मशास्त्र पढेको छौँ, भरत राजाले राज्य गरेको ठाउँ कहाँ हो भनेर हामीलाई प्रमाण हाम्रो पुराणले भन्दैन? यिनीहरूले हामीलाई उल्लु बनाउने दिन रात। हाम्रा नेताहरू तिमीहरू धर्मशास्त्र पढ, हामीलाई यो देश हिन्दू राष्ट्र भयो, यो देशलाई विश्वका हिन्दूहरू सबै हुन्छन् आउँछन् र घुम्छन् भनेर भारतीय डिजाइनमा हिन्दू राष्ट्र पनि अहिले आएर चाहिँ मलाई के भारतकै डिजाइनमा हिन्दू राष्ट्र समाप्त भएको हो भन्ने हामीले बुझेको छौँ। र यो प्रचण्ड सरकारले यदि सक्छन् भने तिमीले गेरु वस्त्र त्यहाँ लगाउने होइन, अब गएर मुक्तिनाथमा गएर ध्यान साधना गरेर तिमी प्रचण्ड गएर बस, यो देशलाई हिन्दू राष्ट्र बनाऊ। भारतीयहरूले हामीलाई हेपिरहँदा तिमी अझै त्यही भारतमा गएर संविधान गरेर लिएर आउने? मुर्रा भुइँसी संविधान लिएर आएको, संविधान लिएर आउन पाएको छैन, उसको श्रीमतीलाई चाहिँ तपाईँको हस्पिटलमा राख्नु पर्यो। हामीले बारम्बार भनिराखेका छौँ, हामीलाई उल्लु पारी पारी नरेन्द्र मोदी योगी जस्ता कुतत्वहरू यिनीहरू कुतत्वै भन्नुपर्छ। अब यिनीहरूलाई हामीले हाम्रो देश बनाउन आएका भन्नु हुँदैन, यिनीहरू कुतत्व हुन्। यिनीहरूले हामीलाई फकाइ फुल्याइ चाहिँ हाम्रो देशलाई चाहिँ कसरी धरापमा पार्ने भनेर यिनीहरूले अध्यात्ममा टेकेर हाम्रो अध्यात्ममा लात हानिरहेका छन्। यो कुरोलाई हामीले अब बुझ्नुपर्छ। जसरी अहिले काठमाडौँका मेयर नरेन्द्र शाहले जुन आदिपुरुष चलचित्रमा जसलाई ढोक्याउनु भएको छ, त्यो सँगसँगै अहिले धरानका मेयर हरप्रसाद पाण्डेले नेपालका विभिन्न क्षेत्रहरूमा अहिले पछिल्लो समय यो चलचित्र बन्द हुने कार्यक्रम जारी नै छ। यो
Balendra Sale dherai ramro gareka hun achai ma ta ke pani bhanchu bhane sabai border seal gardinu parcha bharat ka kehi samaan pani nepal nalyaune nepal ko ni kehi nadine idharu matra chaina na hami chin ko naga holau na hami kina kina chaldaina ये तपाई कुन नै तातो रातो रगत रिपुको पिउन हरदम तयार मेरो मेरो प्रिय खुकुरी हो हेर भाइ होशियार भनेर हामीले कक्षा 2 3 का किताबमा नेपाली कविता पढाएको छ त्यसै पढाएको हैनन् यी कसरी छैन हर्क साम्पाङको जस्तो श्रमदान गर्नुपर्छ त्यो बाटा बाटामा खोर्सानी र बिरुवाहरू रोप्नु पर्छ इदेरको नि सुन्नु आफू गरी खान सक्नु पर्छ भारत को गुलामी हुनु हुँदैन आफू सक्षम छौ भने भारतले नाकाबन्दी लगाए पनि हामीलाई केही मतलब छैन आफू सक्षम हुनु पर्छ भारतले नाकाबन्दी लगाइदियोस अब चाहिँ लगाओस हामी आफू खुट्टामा टेक्नु कसरी आकार हुन्छ कसरी लाग्छ के प्रमाण छ त्यो नेताले लगाएका हुन् ल लगाउन अब लगाउन त ल हर्क साम्पाङ जस्ता श्रमजीवीहरू यो देशमा जन्मिसकेका छन् अब भारतको नाकाबन्दीबाट हामी डराउँदैनौं किन हामीसँग अब बिजुलीबाट चल्ने चाहिँ गाडीहरू उत्पादन भइसकेका छन् तिनीहरूको पेट्रोल नभए पनि चीनले हामीलाई सहयोग गर्छ के नगरे पनि हामी पैदल मार्गमा पहिले मेरा पुर्खा पुर्खा पुर्खाहरू 15 दिन 20 दिन हिडेर काठमाडौँ आगन चाहिँ त्यही नियम फर्किन्छ विस्तार गरी खान सक्नु पर्छ अब चाहिँ गर्नुपर्ने रहेछ भनेर हाम्रा नेताहरूको पनि बुद्धिमा अलिकति केही पस्छ अब नाकाबन्दी गर्नुपर्छ हामीले गर्नुपर्छ भारतले हैन अब उसो भए तपाईको भनाइ अनुसार भारत र चाइनाको युद्ध लाग्ने तपाईको किन भारत र चाइना चाइनासँग चाइनाबाट आउँछ उले त्यही खोज्छ भने नि भारतले त्यही खोजेको हो भने यो युद्धै गर्न खोजेको अनि हामी चाइनाको सपोर्ट लिनुपर्छ अब उदेरुसँग त हामी जन हाम्रो जे भए पनि उदेरु हामीलाई छोटा भाइ भन्छन् के हाम्रो चाहिँ छोटा भाइ हो आकारले छोटा भाइ हुँदैनन् को सुरुमा जन्मेको त्यो आधारले हुन्छ मेरो भाइ म भन्दा मेरो दाई म भन्दा सानो पुड्के छ नि मैले उनलाई भाइ भन्नी सौछ सौदैन हो यो बुझ्नु पर्यो हामी भन्दा धेरै ढिलो भारतको पैदा भएको त्यही पनि भारत थिएन त्यो इन्डियनहरूले गरी खान ला लैजा भनेर दिएको देश हो है त्यस्तो तपाईहरुलाई हामीलाई सबैलाई थाहा छ त्यतिले नपुगिसकेपछि हाम्रा नेपाली दाजुभाइ राजा महाराजहरूले राणाहरूले लु तिमीहरू गरी खाओ न त अलिकति भनेर हाम्रो पनि भूमि दिएको गरी खाउन भनेर दिएको भूमि हो त्यो बुझ्नु नि हामी नेपाली एकदम दानी छौ तर दान गर्दा गर्दै इदेरले हामीलाई अझै हेला गर्छन् भने चाहिँ हामी पनि सही हुने छैनौ तपाई जस्तो क्यामेरा बोकेर कसको भिडियो खिच्ने भन्ने सोच बनाएर अब हुँदैन दाजु बुझ्नु भयो नि अब तपाईले तपाईको खुट्टामा उभिएर भारतले नाकाबन्दी लगाउँदैन हामीले लगाएर भए पनि हामी हाम्रो सिटमा बस्नु पर्छ हामीले हाम्रो तरिकाले अगाडि चल्नु पर्छ यो सिद्धान्त लिएर अब हिँड्नु पर्छ बालेन्द्रलाई साथ दिउँ भारतको त्यो एम्बेसी चाहिँ यहाँबाट भगाऊ कामै छैन यसको यो देश किन राख्ने यस्तो देश यस्तो एम्बेसी किन राख्ने यो भगाउनु पर्छ अब त्यहाँ जम्मै भेला भएर भारतको झण्डा मोदीको पुतला दहन गर्नुपर्छ त्यहाँ शङ्ख बजाए भने अब त्यहाँ गएर प्रदर्शनमा उत्रिने हो कि मुद्दामा मात्रै खाने होइन उत्रिनु पर्यो नि हामी त प्लानिङ गर्दैछौँ अब छिट्टै नि अब हामी बालेन्द्रलाई साथ दिँदैछौँ मेयरलाई साथ दिनको लागि एम्बेसी घेर्ने तयारीमा छौँ अब गुरु हो म मैले बोल्ने बाचा पनि बोलेको छु नबोल्ने शब्द पनि बोलेको छु तर देश मरिराख्दा एउटा गुरु पनि यही देशमा जन्मिएको हुन् यसरी बुझ्नुपर्छ तपाईँले भनेको त जुन आदि पुरुष त्यो चलचित्र छ त्यहाँको एउटा त्यो जुन विवादमा आएको त्यो डायलग छ त्यो हटाएर फेरि हुँदैन यिनीहरूले बारम्बार हामीलाई लात हान्ने काम गरिरहेका छन् एक पछि अर्को घटना आइरहेछ अब हिन्दी फिल्म बालेन्द्र शाहले जस्तो भने जस्तो अब हिन्दी फिल्मै चल्न नदिने के हुने रहेछ किन दिने यिनीहरूले हामीलाई हेला गर्ने 24 घन्टा हेप्न पाउने यो अधिकार यिनीहरूमा छैन अब फिल्म नो बालेन्द्र शाहले जे गरे हामी सही गरेका छन् यदि यसको विपक्षमा नेताहरू गए भने अब युवाहरू उठ्नुपर्छ नेताहरूलाई चाहिँ घरबाट लखेटेर भारततिरै पठाउनुपर्छ अनि देश बालेन्द्र हर्कर जस्ता मान्छेलाई चलाउनु दिनुपर्छ नेता सांसद मन्त्रीहरू यो विषयमा के यिनीहरू किन बोल्छन् यिनीहरू उहीँका गोटी होइनन् यिनीहरू लिन मात्रै जान पाउँछन् उता लिन जानेपछि ए तछाड मछाड गरेर एउटा प्लेनै खर्च गराएर चाहिँ देशको ढुकुटी सक्ने गरी जान्छन् उहाँ गएर स्वागत पनि राम्रै खान्छन् दुईटी स्त्रीलाई उपहार दिन अगाडि बेइज्जत भइरहेछ प्रचण्ड सरकारको बिचरा यो हामीलाई हेपेको छन् धेरै हेपेको छन् ओके तपाईँले भन्दै गर्दाखेरि अलिकति धर्म कर्मको विषयमा ठ्याक्क धर्मगुरु चाहिँ कस्तोलाई भन्नुहुन्छ धर्म नीतिमा चल्नेलाई नै धर्मगुरु भनिन्छ धर्म नीति भन्नाले गुरु भनिएको छ अहिले त तपाईँलाई थाहा छ यो वितण्डा कति मच्यो त्यही भएर म युट्युबमा त्यति धेर भिडियो दिन्न नि किन दिन्न भने
कहाँ कति खेर के रिस उठेको छ आएर क्यामेरा तेर्साइदिने नभएको नभएको कुरोहरु गर्दिने अहिले नेपालमा अधिकांश माता र पिताहरु जो छाडा भएर बिग्रे टका धर्म टका कर्म टका हि परमम गति यस्तो पार्से टका नास्ति हाटाके टटकायते भनेर बिग्रे पैसै सबै थोको भनेर बिग्रेका छन् र अर्को कुरा यहाँनेरि धर्मलाई चाहिँ कसरी स्थापित गर्ने भनेर नजान्ने भएको कारणले बिग्रेको हो धर्मगुरु होइन उहाँ धामी हो धामी कुलको धामी कि के हो उहाँ आफूलाई त्यो धर्मगुरुसँग गुरुको अर्थ के हो भन्दिनुस् तपाईँ उहाँलाई बुझाइदिनु धर्मनीति जान्नु भएको छ प्रकाश भुजेल उहाँलाई मैले निन्दा गरेको होइन नीति जान्नु पर्यो धर्मनीति पहिले धर्मको आचरणहरू जान्नु पर्यो धीर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम शौचम इन्द्रिय निगृहत धीर्विद्या सत्यम क्रोध दशकम धर्म लक्षणम भन्छ यही होला श्लोक यो दसवटा श्लोक जो छ यो दसवटा छ धर्मको लक्षणहरू छन् यी लक्षणहरू यदि तपाईँमा छन् भने तपाईँ धर्मगुरु हो यदि छैनन् भने तपाईँ धर्मगुरु होइन म धामी हो वा म चतुर धामी हो एकदम चतुर फटा चतुर हो फटा भन्दिनँ म हामी नेपाली चाहिँ फटा हो किनभने हामीलाई अलिकति के एउटा तेल फुकिदिँदा पनि कुदेकै छौँ एउटाले मुखले फु गरिदिँदा नि कुदेकै छौँ होइन त्यो त अब भने त चतुर हो उहाँ चतुर भने नि त चतुर विद्याको प्रयोग गरेर उहाँ अगाडि बढेको नेपाल एरियाबाट अलिक बाहिरै खडा छ यदि गल्ती छैन भने नि यदि उहाँले कान ठिक पार्नु भएको हो आँखा देख्ने बनाउनु भएको हो भने उहाँ कहिले भाग्नुहुन्न फरार हुने होइन अब जाने पुलिसमा मैले गल्ती गरेँ भने म किन डराउने यदि मैले गल्ती गरेको छु भने म भाग्नु पनि पर्छ डराउनु पनि पर्छ यदि म डराएर भागेँ भने म गलत छु भन्ने चाहिँ सम्झिन अब उसको लक्षणले गर्दाखेरि ऊ खराब भएका हुन् अब त्यो सबै त उनी नै जानु बुझ्नुभयो मेरा पनि मान्छे आउनुहुन्छ यता बासङ दाईलाई सबै थाहा तर मैले आजसम्म त्यहाँ हेर्दा हुन्छ यो भक्तजनकै कृपा यहाँ बस्न पनि मलाई आवश्यकता थिएन वृन्दावन बसिरहेको हुन्छ यहाँ आइयो बस्यो होइन यहाँ आवश्यकता किन भयो भने अब जान नदिने हुनुभयो नि त भक्तजनै त्यस्ता हुनुहुन्छ कि मेरो सीमित हुनुहुन्छ फेरि म त्यो लालची गर्दै त्यो आज पैसा टन्नै कमाइन्छ यतिजना आइदियो हुन्थ्यो भन्ने हुँदैन मसँग लो मसँग दिनको तिनदेखि चारजना मान्छे आउनुहुन्छ उहाँहरूलाई राम्रो सक्षम बनाइदिनु उहाँको समस्याको हल नगरौँ जेल अरूलाई नबनाउनु बुझ्नुभयो नि त्यो हो मेरो चाहिँ उपाय किन यो दुनियाँभरि बोलाएर भिड गराएर तेल फुकेर तिग्रामा दलेर शरीरमा दलिदिएर कानमा शङ्ख फुक कानमा हो एउटा विज्ञान चाहिँ के छ भने शङ्ख र घन्टा घरमा बजाउँदाखेरि शङ्खको विज्ञान चाहिँ के हुन्छ भने कान नसुन्ने आँखा नदेख्ने मान्छेहरूलाई शङ्खको स्वर नआउने बच्चाहरू जो घरमा छन् भने त्यो शङ्खको जलहरू खुवाइदिनु त्यो शङ्खमा एउटा विज्ञान लुकेको छ तर यसको दुरुपयोग गर्नु राम्रो होइन बुझ्नुभयो नि प्लास्टिकका शङ्खहरू अहिले बजारमा छ्यापछ्याप्ती पाउँछन् अरे यो आजभन्दा 300 वर्ष 400 वर्ष अगाडि मलाई एउटा गुरुले दिनुभएको को गुरुले दिनुभयो तपाईँले देख्नुभएको छ त्यो गुरु छैन 300-400 वर्ष अगाडि भनेको छ ऊ जन्मे थियो 300-400 वर्ष अगाडि थिएन नि जन्मेको 25-26 वर्ष भए होइन 300-400 वर्ष अगाडिको शङ्ख अरे बाफुलाई कुन चक्षुले देखाएको थियो यही झुटो भइरहेछ क्या जो बोल्न सक्यो यो काठमाडौँमा ऊ माता पनि भयो पिता पनि भयो धामी पनि भयो झाँक्री पनि भयो गरेर पनि खायो र यो जो बोल्न सक्दैन जो एकदम आफ्नो लाइनमा हिँडिरहेछ जो सत्य छ त्यसलाई ढिलो चिन्छ क्या उसो भए दुई चारवटा भगवान्को पोस्टर भित्रमा टास्केमा झाँक्री झाँक्री चिन्नु पर्यो हामीले मैले भनिरहेछु त चिन्न सक्नु पर्यो यदि चिनेको खण्डमा ती गुरु हुन् तपाईँलाई सुधारेको खण्डमा ती गुरु हुन् यदि अज्ञान तिमिरान दस्य ज्ञानञ्जन सलाकया चक्षुरन मिलितम एन तस्मै श्री गुरवे अकार रूप अन्धकार रूपी अध्ययारोबाट तपाईँलाई उज्यालोमा जसले दोहोऱ्याउँछन् ती हुन् गुरु भनेको यदि त्यो सक्दैनन् भने ती गुरु होइनन् ओके तपाईँले यो भन्दै गर्दाखेरि जसरी तपाईँ पनि गुरु तपाईँले एक दिनमा कतिजना बिरामीलाई चाहिँ उपचार गर्नु बिरामी म उपचारै गर्दिनँ के को बिरामी म डक्टर हो र उपचार गर्ने म धामी हो र ढ्याङ्ग्रा खटाउने म विशुद्ध रूपमा म त्यो जान्दिनँ मेरो चिना हेर्ने हुन्छ चिनामा भएका दोषहरू हटाउनेदेखि लिएर चिनामा भएका ग्रहहरूको पूजापाठ गरिदिने मात्र मेरो काम हो र मेरो अरू अरू काम पासाङ दाईलाई थाहा छ मैले यहाँ झमै भनिराख्नुपर्छ भन्ने छैन बुझ्नुभयो नि मेरो आफ्नो व्यक्तिगत हिसाबका के छन् म त्यो सबै भनिराख्नुपर्छ भन्ने छैन तर मेरो एकदम अहिले मेरोमा पढाइ चलिरहेछ विद्यार्थी हुनुहुन्छ पढाउँछु एउटा काम र चिना हेर्न आउने मान्छेलाई चिना हेरिदिन्छु बिहान आफ्नै पूजापाठ ध्यान यताउता हुन्छ सबै बिहानभरि 10 बजीसम्म त्यो हुन्छ त्यस पछाडिदेखि उता मेरो 2 घन्टा आराम हुन्छ
त्यस पछाडी मेरो चिना हेर्ने मान्छे आउनु भने म 5 बजे सम्म हेर्दिन्छु 5 बजे देखि 7 बजे सम्म पढाउँछु 2 घण्टा फेरि मेरो आफ्नो अध्ययन चलछ अनि यसरी मेरो दिनहरु बित्छन् र आजसम्म मसँग जोडिनु भएको भक्तजन अहिलेसम्म 2 वर्षको आजसम्म जोडिराख्नु भएको छ दुई चार जना व्यक्तिगत हिसाबले काही जानु होला टाडा हुनु होला जोडिन नसक्नु होला र आजसम्म मसँग महा पुराना भक्तजनहरु सबै जोडिनु हुन्छ जोडिनु चाहिँ भएको किन भन्दा मलाई माया गर्नु भएको उहाँहरुले बुझ्नु भने मैले उहाँहरुलाई केही सत्य कुरा गर्दै हुँदा केही भएको थियो र मसँग जोडेको नभए नहुने गोजीकै मात्र खर्च गर्ने गुरुलाई भेट्न गएपछि 1 किलो स्याउ किन्ने अंगुर किन्ने लगदिने कामै भनन् जी के काम त्यो पैसा मात्र त गयो फकटा गुरुसँग पनि केही आश राखेर आउने हो के गुरुसँग आश राखी रक्दा गुरुले चाहिँ निराश बनाएर कहिले पनि पठाउनु हुँदैन त्यो हो मेरो चिन्ता गर्नु ओके उस भाइ गुरुले भेटि बिना यज्ञ भेटी बिना पैसा यज्ञ हुँदैन यो गीतामा पनि बताछ यज्ञ गर्नु भएको पूजा पाठ यहाँ सुन्नु पूजा पूजा पाठ गर्नु भएको छ भने तपाईले 5 रुपैयाँ नै दिनु भयो भने पनि त्यो यज्ञ सफल हुन्छ तर यहाँ यज्ञ गरेको फुकेको भरमा 1500 2000 2500 5000 10000 इस्टिमेट गर्नु चाहिँ गलत हो यो शास्त्र विपरीत कर्म हो यो जुनीमा नभए पनि अर्को जुनीमा उ जन्मिनै पर्छ अहिले त कलियुगको यही जुनीमा उसको पापको घाइटो फुट्छ फुट्छ पक्का देखिन्छ ओके अन्तिममा छौ हामी क्यारेक्टर प्रकाश भुजेल जस्ता व्यक्तिहरूबाट मान्छे भक्तजनहरू कसरी सर्व मैले अघि भने त चिन्नु पर्यो धृति क्षेमा दमस्ते हम सोच मिन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम यी 10 प्रकारका धर्मका लक्षण हुन्छन् ती लक्षण गुरुहरूमा छ कि छैन ती धर्मका गुरुहरूसँग छ कि छैन यो बुझ्नु पर्यो र यो बुझाउन सक्ने 10 वटा लक्षणहरू बुझाउन सक्ने यदि गुरु छन् भने तपाईँहरू जानुहोस् नभए व्यर्थ छ गोजीको पैसा छ किनेवाला छ यही हो हस् सुन्दर सुन्दर कुरा धेरै धेरै जय श्री राम